नेपाल सिंगिङ सुपरस्टार गायन रियालिटी सोमा उत्कृष्ट 7 प्रतियोगीहरू छानिएका छन्। यो साता दर्शक भोटका आधारमा चर्चित प्रतियोगी सन्दीप राई बाहिरिएपछि उत्कृष्ट 7 प्रतियोगीहरू छानिएका हुन्। सोमा दमदार प्रस्तुति दिइरहेका सन्दीप सोबाट बाहिरिँदा निर्णायक र दर्शकहरू चकित भएका थिए। Sandip Rai, we are extremely sorry. आज तपाईँ आउट हुनुभएको छ। यो स्टेज ले तपाईलाई धेरै मिस गर्नेछ। सोको उत्कृष्ट 7 मा पोखराका कुर्बान अली खान प्रवेश गरेका छन्। उनले उत्कृष्ट 10 छनौटका क्रममा सिंगिङ स्टार अफ द विक अवार्ड जितेका थिए। त्यस्तै सोमा रकिङ प्रस्तुति दिएर चर्चामा आएका गायक सन्देश बोमजन लामा पनि उत्कृष्ट 7 मा पुगेका छन्। धरान सुनसरीका सन्देशले यसअघि पनि विभिन्न सोमा तहल्का मचाइसकेका छन्। समय चाहिए घडी नै रोकिदिए। झापाको कचन कवल निवासी दीपक सापकोटा पनि उत्कृष्ट 7 मा प्रतिस्पर्धा गर्दैछन्। सांगीतिक दुनियाँमा दीपक भान्जाका नामले परिचित दीपक संगीतकार समेत हुन्। त्यस्तै आफ्नो सुमधुर आवाजले दर्शकको मन जितेका नामग्याल लामा पनि उत्कृष्ट 7 मा भिड्दैछन्। दार्जिलिङका नामग्याल क्लासिकल गायक तथा गिटारिस्ट समेत हुन्। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिया जा फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 उत्कृष्ट 7 मा चर्चित प्रतियोगीहरू सिद्धान्त खड्का, राजेश राई र सन्तोष राणा पनि प्रतिस्पर्धा गर्दैछन्। झापाका सिद्धान्तले उत्कृष्ट 8 छनौटका क्रममा सिंगिङ स्टार अफ द विक अवार्ड जितेका थिए। त्यस्तै खोटाङका राजेश र बुटोल रूपन्देहीका सन्तोषले निर्णायक र दर्शकहरूको मन जित्दै सोमा तहल्का मचाइरहेका छन्। यी प्रतियोगीहरूसँगै वाइल्ड कार्ड इन्ट्रीमा आएका प्रतियोगीहरूमध्ये एक प्रतियोगीले सोका अघिल्लो भागहरूमा फेरि प्रतिस्पर्धा गर्नेछन्। आउँदै जाँदै गर्नु यो जीवनमा कतै टाढा नहोस् तिमी। तिमीलाई के भनौँ भन्ने साह्रो भो। कहाँ राखौँ तिमीलाई आज फेरि। आदरणीय दर्शकबिन, तपाईलाई यी प्रतियोगीहरूको आवाज कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र शेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।